नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, हरितालिका तीज हर्षोल्लासका साथ मनाइँदैछ र देशभरका शिवालयहरूमा नेपाली नारीहरूले आज व्रत राखेर शिवको आराधना गरेर यो पर्व मनाउँदैछन्। यसको धार्मिक महत्त्व एकातिर छ भने सामाजिक सांस्कृतिक रूपमा यसलाई नेपाली नारीहरूले आफ्नो पीडा व्यथाका बारेमा खुलेर चर्चा गर्ने र आफ्ना दुःखहरू बिसाउने अवसरका रूपमा पनि लिन्छन् र यदाकदा राजनीतिक दृष्टिकोणले भन्ने हो भने नेपाली नारीहरूको मुक्ति र स्वतन्त्रताको विषयसँग यो पर्व प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। महिला अधिकारका विषयका कुराहरू परम्परागत गीत अथवा परम्परागत शैलीबाट तीजका माध्यमबाट व्यक्त हुने गरेका छन्। यद्यपि नेपाली नारीहरूले तीजका माध्यम हुँदै राजनीतिक मञ्चहरूबाट पनि आफ्ना अधिकारका कुरा उठाउन थालेको वर्षौँ बितिसक्यो। तीजको सन्दर्भमा नेपालको महिला अधिकार, महिला आन्दोलन कहाँनिर पुगेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री, सांसद तथा नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। आज तीजको दिन यो पर्वलाई कसरी स्मरण गर्नुहुन्छ? आज तीजको दिन नेपाली महिलाहरूको महान चाड हर्ष उल्लाससहित शिवालय मठ मन्दिरमा पूजा आजा होइन निराहाल व्रत गरेर मनाइरहेछन्। यसका विभिन्न कारण छन् मनाउने पनि। पहिलो चाहिँ म धर्म र संस्कृतिसँग चाहिँ तीजलाई जोड्न चाहन्छु। धर्मसँग जोड्ने भने परापूर्वकालदेखि नै पार्वतीले चाहिँ महादेव पति पाऊँ भनेर यसमा गाँसिया छ। उनको पिता कैलाशले विष्णुसँग पार्वतीको विवाह गरिदिन आँटेका थिए, तर पार्वतीले चाहिँ त्यहाँबाट भागेर एउटा वन जङ्गलमा तपस्या गरेर निराल व्रत बसेर महादेव पति पाएकोसँग यो गाँसिया छ। र यसरी हेर्दा हरितालिका भन्छ के, हरित भनेको हरण गरिए कि, तालिका भनेको चाहिँ साथीहरू, साथीहरूले हरण गरेर लगेको हुनाले चाहिँ हरितालिका नाम रहेको छ। यो एउटा धार्मिक महत्त्व छ। सांस्कृतिक महत्त्व भनेको चाहिँ यो हाम्रो धर्म, रहनसहन, परम्परा, रीतिरिवाज पनि हो। यो दिन चाहिँ परापूर्वकालमा के थियो भने पछाडि र यस पछाडि योभन्दा अगाडि नै जब महिलाहरूले अधिकार पाएका थिएनन्, चेतना पनि थिएन होइन, सानै उमेरमा विवाह गर्ने, घरमा पनि घरेलु हिंसा, सासूबाट पनि, श्रीमानबाट पनि, परिवारबाट पनि, समाजबाट पनि प्रतापित हुने, त तीज यस्तो एउटा अवसर रहेछ। त्यो अवसरमा माइती गएर आमा बाउ परिवार साथीभाइसँग रमाउने, दुःख पीडा व्यक्त गर्ने र धर्म परम्परा रहनसँगसँग गाँसिएको को रूपमा पनि यसलाई लिन्छु। र आजको सन्दर्भ र समय फेरिया छ के, हामी गणतन्त्र नेपालका छौँ नि त आज होइन, सम्भाग शक्ति भन्छौँ, एक्काइसौँ शताब्दी हाम्रो शताब्दी भन्छौँ। आजको सन्दर्भमा एउटा यो तीजले हाम्रो धर्म परम्परा रहनसहनलाई पनि बचाउने हो। दोस्रो यो तीज भनेको चाहिँ म के भन्छु भने चाहिँ खुसीको यात्रा, ह्याप्पी अफ जर्नी भन्छु के होइन, यो रिलेसन पनि हो, यो एउटा चाहिँ सद्भाव पनि हो, प्रेम पनि हो, खुसी हो क्या। एक दिन हामी यो वर्षमा एक दिन चाहिँ महिला खुसी हुने रहेछ। के को लागि खुसी हुन्छन् भने चाहिँ एक अर्कासँग यिनीहरूले प्रेम साट्ने, शुभकामना साट्ने, सद्भाव साट्ने, दीर्घायु र सुस्वास्थ्यको कामना गर्ने। र आज परिवार र श्रीमानको मात्र दीर्घायुको कामना गरेका छन् के महिलाले, आज चाहिँ राष्ट्रको सुख शान्ति समृद्धि। तेस्रो चाहिँ यो चाडलाई चाहिँ के रूपमा मनाउनु पर्छ, मेरो भनाइ चाहिँ यो सशक्तिकरण के। जब चाहिँ तपाईँले हेर्नुभयो नि सासारको क्रान्ति आन्दोलन गर्नुभयो नि श्रद्धे मङ्गलादेवी सिंहले होइन 2004 सालमा, त्यस बेला महिला मुक्ति थियो, लोकतन्त्र थियो होला। आज पनि यो महिला मुक्तिको कुरा गर्छौँ, सशक्तिकरण अझै भएको छैन, आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा त पछाडि नै छन् नि महिला। विरह र वेदना पोख्ने मात्रै कामबाट माथि उठेर अब चाहिँ अब यो मैले के भन्छु भने यो विरह भावना पोख्ने होइन, यसलाई खर्चिलो भट्किलो भन्छ नि मान्छेले, त्यो भन्दा पनि सौम्य, सौहार्दपूर्ण, सादा र सन्देश बोक्ने के, अधिकारसँग गाँसिनु पर्यो, परिवर्तनसँग गाँसिनु पर्यो, महिला अधिकारसँग सद्भावसँग गाँसिनु पर्यो, पर्व जोडिन्छ जोडिन्छ एकदम यसो। अहिले म चाहिँ धेरै म नै आफै 15-16 जिल्ला नै म पुगेँ होला तिजको, म अस्ति भर्खर फर्किया छु। ए ठुलो ठुलो सभा भएको छ, सम्मान गरेका छन्, गीत पनि गाउँदा अधिकारका गीत गाउने होइन, भाषण पनि अधिकारको कुरा गर्ने,
र चाहिँ अब तिनले पीडा पोख्या छन्। जस्तो के छ भने अहिले समाज रूपान्तरण हुँदा पनि त 3 वर्षको बालिका किशोरीदेखि 71 वर्षको आमामाथि त बलात्कार भएको छ नि त, दुर्व्यवहार भएको छ नि, त्यस कारण महिला हिंसा अन्त्य यो घटना। अर्को कुरा चाहिँ अझ मैले कस्तो देखेँ भने यो सरकार अहिले छ नि त, सुशासन भएन, भ्रष्टाचार भयो। अर्को कुरा सरकारले बन्देज ला रहेछ छ अहिले, भड्किलो खर्चिलो भयो होइन, भड्किलो खयो भने किन हामीले सदनमा पनि उठायौँ। यो चाहिँ रहन सहन संस्कृतिलाई संरक्षण गर्ने हो कि, महिलासँग कहाँबाट पैसा छ र भड्किलो हुन्छ भन्नु त, कसले पैसा दिन्छ र भड्किलो हुने? मान्छेले 100, 200 उठाएर, 500 आफू आफूले उठाएर एक ठाउँमा जम्मा भएर यसो चाहिँ खुसी व्यक्त गरेर शुभकामना आदान प्रदान गरिकन यसो मिठो मसिनो थोरै जति हुन्छ खाएको भड्किलो त होइन नि त। आज एक दिनमा कति खर्च हुन्छ भन्नु त, आज हिंसा के भएको छ? मदिरा सेवनबाट पनि त भएको छ नि। यस्तो यस्तो कुरालाई नरोक्ने, आज समाज किन भट्किया छ? सुशासन र भ्रष्टाचार भएर हो नि त, त्यो कुरालाई नरोक्ने। आज समाज किन भट्किया छ? दण्डहीनताको अन्त्य भएको छैन नि त, होइन, बलात्कृत भएको छ, त्यसलाई अपराधीलाई नपकड्ने, अनि एकचोटि महिला खुसी हुँदा यसलाई बन्देज लाउने, यो होइन भनेर पनि म हेरिरहेको छु। कहाँ छन् महिलाहरू, नेपाली महिलाहरूको स्थान कहाँनिर छ अहिले? एकदम राम्रो कुरा उठाउनु भयो, अधिकारको कुरा गरौँ। अहिले नेपाली महिलाको स्थान हेर्ने हो भने संविधानलाई हेर्नुहुन्छ भने संविधानले अधिकार के दिया छ हेर्नुहोस्। जस्तो केन्द्रमा 33 भनेको छ, प्रदेशमा 33, स्थानीयमा 40, र अहिले तिनै तहको निर्वाचन पछाडि अधिकारको दृष्टिकोणले हेर्ने हो भने 41% महिला चाहिँ स्थानीय तहमा पुगेका छन्। तर 41% त पुगे, तर के रहेछन् भने धेरै उपमेयर, उपाध्यक्ष, सदस्य मात्रै पुगे, प्रमुख त पुगेनन्, नेतृत्वमा त पुगेनन्। त्यहाँ पनि त महिलाले प्रमुखको भूमिका खेल्न पाएनन् नि। धेरै कार्यकारिणी विकास सम्बन्धी अधिकार त प्रमुखलाई रहेछ, न्यायपालिकाको अधिकार मात्र उपप्रमुखलाई रहेछ, त्यहाँ पनि टकराव भइरहेछ। दोस्रो चाहिँ प्रदेशको जुन सरकार अथवा प्रदेशभित्रको महिलाको प्रतिनिधित्व हेर्नुहुन्छ भने त्यहाँ 34% महिलाहरू चाहिँ नीति बनाउने ठाउँमा पुगेका छन्। तर चाहिँ प्रदेशको सरकारभित्र हेर्नुहोस् न त, प्रतिनिधित्व कार्यकारिणीभित्र कति छ मन्त्रीमण्डलमा? त्यहाँ त 0% भइसक्यो, छैनन् महिला, एकदम थोरै, कम्ती छ। प्रतिनिधित्वको दृष्टिकोणले मात्रै छ, कार्यकारी अधिकार छैन, कार्यकारी अधिकार छैन। अब सातवटै प्रदेशमा एउटा महिला पनि मुख्यमन्त्री भएको छैन। अब तपाईँ सङ्घको कुरा गर्ने हो भने 33% महिला चाहिँ माननीय भए, नीति बनाउने ठाउँमा पुगे, तर मन्त्री कतिजना भयो? क्याबिनेट मन्त्री 12% मात्रै। भनेपछि नेपालको संविधानले राज्यको हरेक नीति निर्माण तहमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने लेखिया छ कि छैन? लेखिया लेखिँदा पनि कार्यान्वयन पछि फितलो भयो, केवल यो कार्यान्वयन गर्ने निकाय भनेको त सरकार हो नि त, संविधानलाई मान्नु। सरकारमा जो सरकार, जसको सरकार छ त्यही सरकारले 12% महिलालाई मन्त्री बनाउने, एउटा मान्छे मुख्यमन्त्री नबनाउने, राज्यको हरेक निकायमा 33% कार्यान्वयन नगर्ने, भनेपछि सरकार कहाँ छ त? जस्तो यो पटकलाई अहिलेको सरकारका कुरा अथवा एउटा राजनीतिक दल विशेषको कुरा भएन, सबै दलमा महिलाको निर्णायक भूमिकामा हेर्ने हो भने सबै ठाउँमा स्थिति दयनीय नै छ नि त। होइन होइन, अब यो पार्टीभित्रको अब मेन कुरा तपाईँलाई के अधिकारको कुरा गर्ने हो भने नेपालको संविधानलाई पहिला केलाउँ, म त्यो केलाएर म विधानमा आउँछु। नेपालको संविधानले के भनेको छ भने प्रस्तावनामा नै लैङ्गिक विभेदको अन्त्य भनेको छ कि, तर समाजमा लैङ्गिक विभेद अन्त्य भएको छ त? छैन। त्यस कारणले अहिलेको तिजले के मुद्दा बोक्नुपर्छ भने मेरो मान्यता हो भने जेन्डर इक्वालिटी हाम्रो मुद्दा होइन, जेन्डर यो चाहिँ लैङ्गिक समानता हाम्रो मुद्दा होइन, अहिलेको मुद्दा लैङ्गिक समता, त्यहाँसम्म पुग्ने बाटो। किनभने अहिले शिक्षाको प्रतिशत हेर्नुहुन्छ नि, साक्षरता प्रतिशत पनि कम छ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ महिलाहरू चाहिँ अकाल चाहिँ बच्चा र आमाको मृत्यु भएको छ, प्रजनन स्वास्थ्य महिलाको अधिकार त्यो सुविधा। मैले भन्नु खोजेको चाहिँ संविधानमा लेख्ने हदसम्म चाहिँ लेखेर के गर्ने त, लेखेर दिन तयार नहुने मानसिकता यो के छ भने संविधानमा लेख्ने दिन तयार नै पितृसत्तात्मक मानसिकता। यो हरेक पार्टीको नेताहरू त पुरुषै छ नि, हाम्रै पार्टीभित्र पनि कहाँ छ नि त सभापति? खै त अहिले दुईवटा शक्तिशाली पार्टी भनेको कम्युनिस्ट र काङ्ग्रेस होला नि त, यो दुइटै पार्टीभित्र हेर्नुहोस् न त, कहाँ छ नि त महिलाको प्रतिनिधित्व? खै दिन तयार, खै दिन तयार, खै दिन तयार। त्यस कारणले गर्दा आज धेरै फड्को मार्नलाई अहिले नेपाली काङ्ग्रेसको जुन विधान आएको छ नि, महासमिति एक तिहाई महिला भनेको छ कि, एक तिहाई महिला प्रतिनिधित्व त हुने भयो, सङ्ख्या बढ्यो, तर पदाधिकारी लेभलमा एउटा मात्रै आरक्षण गरेका छन्। पदाधिकारीमा जस्तो संविधानले भनेको छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख,
विपत्ति लिङ्गर पार्टीको हुनेछ भनेको छ नि त। त्यस्तै गरी अहिले आरक्षण उपसभापति अथवा महामन्त्री विपत्ति लिङ्गर पार्टीको हुनेछ भने आफ्नो पार्टीबाट सुरु गरौँ भने एउटा स्ट्रगल भयो, अरू दलको तुलनामा एकदम अगाडि छ माथि कङ्ग्रेस कोइलको विधान, अरू त त्यो पनि छैन, केही फड्को मारे छ होइन। भनेको काङ्ग्रेसमा एकजना महिला उपसभापति छैन छैन, अब सहमहामन्त्री मात्रै एकजना महिला, त्यही त दुई उपसभापतिको जुन प्रावधान एकजना हुनुपर्छ भन्ने मेरो मान्यता थियो, दुईवटा महामन्त्रीमा एकजना महिला हुनुपर्छ भने त्यसलाई हामीले लेखाउन सकेनौँ विधानमा ल्याउनु। नेताहरूले के भन्नुहुन्छ त्यो कुरा किन मान्दिनँ भन्नुहुँदो रहेछ? अब यो के छ भने त्यहाँभित्र पनि त प्रतिनिधित्व बहुमत त उहाँहरूकै छ नि, तर भाषा त केही व्यक्त गर्नुपर्छ। भाषा त हामीले म त सभापतिलाई मैले त घेराउ गरे हो केन्द्र समितिको बैठकमा, लिखित पनि दिएँ मैले, धेरै अडान पनि राख्यौँ, सकारात्मक हुँदाहुँदै पनि सबैजना सकारात्मक हुनु भएन, त्यसले गर्दा त्यो लागू भएन। भनेको त्यहाँ पुगिसकेका महिला नेताहरूले पनि कहीँ कतै यो कुरामा सम्झौता त गरेन? ए सम्झौता भन्दा पनि यो जो निर्णय गर्ने तहमा प्रतिनिधित्व नै कम छ हाम्रो, जम्मा 21% मात्रै छ नेपाली, लडेर भिडेर आउने स्थिति, लडेर भिडेर आउने स्थिति के रहेछ भनेपछि यो 13 महाधिवेशनलाई मैले हेरेको छु कि, यो 25 खुल्ला थियो नि, यो खुल्लामा लड्दा चाहिँ एकजनालाई पनि मत दिएनन् हारिहाले, यो सुजता कोइराला मात्रै जितेर आउनु भएको छ होइन, कोषाध्यक्षमा सीतादेवी यादव मात्रै, यसो हेर्दा चाहिँ प्रतिस्पर्धा गर्दा पनि भोट प्रतिनिधि भएर आउने सङ्ख्या महिलाको कम थियो, अहिले त बढेछ, र महिलाको नेतृत्व चाहिँ नस्वीकार गर्ने, प्रतिस्पर्धा गर्दा पनि प्रतिस्पर्धा गरेर माथि आउने स्थिति अझै रहेन रहेछ, नभए हुनाले म सधैँ आरक्षण दिनुपर्छ भन्ने पक्षमा म छैन, तर केही समय जबसम्म चाहिँ नीति बनाउने मूल थलोसम्म महिला आइपुग्दैनन्, अर्थपूर्ण निर्णायक र अर्थपूर्ण सहभागिताको लागि केही समय चाहिँ आरक्षण गर्नुपर्छ। तपाईँहरू त संसदमा हुनुहुन्छ, त्यो ठाउँको भूमिकाको हिसाबले महत्त्वपूर्ण भूमिकामा तपाईँहरू हुनुहुन्छ, धेरै महिलाहरू धेरै पछाडि नै छन् होइन, त्यहाँ पनि विभेद छ भनेपछि त यो कहिले सुध्रेन? संसदभित्र त भन्दा त संसदभित्र त हामी इक्वलै हुन्छौँ, हेर्नुहोस् पार्टीभित्रको कुरा, तर पनि महिला मान्यले उठाएको कुरा भनेपछि त्यसलाई हेर्ने दृष्टिकोण समग्रमा आज तिजको दिन पनि हो, हामीले यो महिला तिजले एउटा चाहिँ महिलामाथिको विभेद पनि हो कि दुर्व्यवहार, तपाईँ भन्नुहोस् न यो गणतन्त्र नेपालभित्र 3 बालिकालाई बलात्कार किन हुन्छ? निर्मला पन्तले न्याय किन पाइन? आज 11 भयो नि त होइन, निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर मैले देशैभरि चलाएँ, सबैले भन्यो सरकार भेट्यो न्याय भेटिएन, तर आज अपराधी कहाँ छन् त? हजारौँ निर्मलाहरू बलात्कृत भएको छन् भनेपछि बलात्कार कसले गरेका छ? किन हुन्छ त? राज्य व्यवस्था समितिको समेत नेतृत्व हेर्ने हो भने त त्यस कारणले गर्दा चाहिँ यो सबै ठाउँमा राज्य व्यवस्था समिति सबै ठाउँमा चाहिँ न्याय पाइआएका छैनन् कि, दण्डहीनता छ र दुर्व्यवहार र विभेद चाहिँ व्याप्त छ। संसदका रूपमा अथवा सांसदका रूपमा संसदभित्र आफूले एजेन्डाहरू उठाउँदाखेरि महिला भएका कारणले मेरो एजेन्डालाई चाहिँ संसदले वन गरेन अथवा पार्टी अथवा संसद दल अथवा समग्र जनप्रतिनिधिको थलोले इन्कार गर्यो भन्ने त्यस्तो केही अनुभव? मलाई चाहिँ के अनुभव लाग्छ भने जब चाहिँ यो दुर्गा प्रसाईले बङ्गलादेशमा गएको महिलाहरू थियो नि हजुर, तिनीमाथि चाहिँ एउटा अस्मितामाथि प्रश्न गरेर मैले सार्वजनिक महत्त्वको साथ दर्ता गरेको थिएँ कि, ध्यानै दिएन सरकारले, त्यस बारेमा छलफल भएन। अर्को मैले ल्याएको थिएँ निर्मलामाथि बलात्कार भएपछि यो महिला हिंसा अन्त्यको लागि चाहिँ प्रस्ताव लिएर गएको थियो, दुर्गा प्रसाईले जे कुरा भनेको थियो त्यो त गलत थियो, गलत थियो नि। अब आखिरी चाहिँ मन्त्रीले शेरबहादुर तामाङले राजीनामा दिए, दुर्गा प्रसाईलाई त केही भएन, आखिर निर्मला पन्तको बलात्कार पछि हत्यापछि यो बलात्कार हिंसा कम गर्न भनेर मैले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ, त्यो पनि छलफल भएन। के भन्नुहुन्छ किन छलफल किन हुँदो रहेछ भने जबसम्म सरकारले चाहन्नन्, सरकारका सम्बन्धित मन्त्रीले चाहन्नन्, छलफलै नहुने, महत्त्वै नदिने, तपाईँले भने जस्तो विभेदै गर्ने, त्यसो भए नेपालका त्यस कारणले गर्दा महिला चाहिँ समस्यामा छन्, यिनको आवाज सुनिँदैन भनेर हामीले कुरा गर्नुको केही अर्थ छैन, आवाजहरू हामी बोक्छौँ, जस्तो थुप्रै कुरा हामी उठाउँछौँ नि, महिला तथा बालबालिका मन्त्रालय अस्ति मैले प्रश्न पनि गरेको थिएँ कि तपाईँ पहाडमा जानुहोस् भने छाउपडी प्रथा त संविधानमा लेखा छ नि, अन्त्य भनिएको छ नि त कानुनमा त होइन, तर पनि त छौ गोठमा नै महिलाको मृत्यु भएको छ, त्यहाँमा नि बलात्कार हुन्छ, छौ गोठमा बलात्कार हुने। तपाईँ अहिले मधेस जानुहुन्छ नि, गणतन्त्र त आयो नि त गणतन्त्रभित्रका मधेसका महिलालाई अहिले किन त दाइजो प्रथा र बोक्सी प्रथाको नाममा पेट्रोल खनाएर किन मरेका छन्? सक्या त छैन नि त त्यहाँमाथि पनि त विभेद त रहेछ नि त।
अहिले पनि महिला र पुरुष बराबरी त भनेको छ नि त अधिकार, तर बराबरी हुँदा पनि त महिलालाई त नेत्री नै भन्नुहुन्छ तपाईँहरू, यो नेता नै स्वीकार गर्न, लिडरसिप नै स्वीकार नगर्ने, अहिले पनि महिला कमजोर हुन्छन् भन्ने मानसिकता देख्ने, यो दृष्टिकोण चाहिँ केही परिवर्तन भएको छ। दूरदराज बस्तीमा चाहिँ त्यो ठाउँमा पनि, दूरदराज बस्तीमा अहिले पनि महिलालाई यो चेतना, अधिकार, जागरण, मुक्ति के गर्दा के पाइन्छ जानकारी छैन कर्णालीको महिलालाई। अहिले अहिले पनि मलको भारी, अहिले पनि दाउराको भारी, अहिले पनि घाँसको भारी, 16 घन्टा महिलाले काम गर्छन् नि त, गर्छन् कि गर्दैनन्, 16 घन्टा काम गर्ने रहेछ। तर 16 घन्टा काम गर्ने महिलाको मूल्य तोकिया छैन। अहिले पनि अंश र वंशको अधिकार त हामीले पाछौँ नि त, तर त हामी अंश र वंशको अधिकार पाए पनि सम्पत्तिमाथि महिलाको अधिकार त अहिले पनि त 19% मात्रै छ किन त, छैन नि त, होइन। अहिले पनि चाहिँ हामीले भन्छौँ चेलीबेटी बेचबिखन गर्नु हुँदैन भन्छौँ, आज तपाईँ देख्नु भएको छ नि त, दिनमा कति चेलीबेटी बेचबिखन गरेर अँध्यार कोटीमा पुर्याइएको छ, त्यो पनि हामी रोक्न सकेका छौँ। त्यसकारण चेलीबेटी बेचबिखन देश रूपमा चिनिसक्यो, यो राष्ट्रिय एजेन्डा किन बनाउँदैन त, दलले बनाउनु पर्दैन, हरेक दल महिलालाई बनाउने, प्रधानमन्त्री बनाउने भन्दा पहिलो कुरा त मानसिकता नै परिवर्तन गर्ने, मानसिकता सोच के मैले भने त्यो कुरा मात्रै होइन, आज दिनसम्म चाहे सदनभित्र होस् चाहे हरेक राजनीतिक दलभित्र होस्, महिलालाई सशक्तिकरण र सबलीकरण गर्ने, महिलाको नेतृत्वलाई माथि लैजाने र महिलामाथि भएको बर्बरता र हिंसा र बलात्कार, चेलीबेटी बेचबिखन, मान्छे बेचबिखन, वस्तु बेचबिखन गर्ने कम गर्ने राष्ट्रिय बहस भएको छ, कुनै दलभित्र सुन्नु भएको छ, सदनभित्र यो बहस चल्छ चल्दैन, अरू अरू कुराले मान्यता पाउने, यो कुराले मान्यता नपाउने, यो यो त कुरा त अझै सकिया छैन नि त। अहिले पनि त सकारात्मक विभेदको नीति त अप्नाउनु पर्ने हो नि, त्यो पनि अप्नाएको छैन कि अहिलेसम्म, महिलाको मत जोगाउनलाई हजुर लेख्नकै लागि अधिकार लेख्न तयार भएको, यो के छ भने तपाईँले के छ भने जब चाहिँ यो हरेक दलभित्र चाहिँ जब इलेक्सन आउँछ नि निर्वाचन, यो मत चाहिँ महिलाको बेसी, जनसङ्ख्या त बेसी मात्रै होइन, आजको नेपाली समाजको ट्रेन्ड के भइसक्यो भने अब रोजगारी त छैन, नभएपछि सबै दाजुभाइहरू घरका परिवारहरू कहाँ कहाँ छन्, विदेशिया छन् के, घर सम्हालेर महिला बसेका छन्, भोटर सङ्ख्या पनि महिलाको, जनसङ्ख्या पनि महिलाको, त्यही महिलाको मतले मत जितेर ए मुलुकको प्रधानमन्त्री मन्त्री मात्र हुने होइन, प्रधानमन्त्री र मन्त्री हुने, दुई तिहाईको सत्ता पनि लिने, मन्त्रीमण्डलमा लाँदा 12% लैजाने भनेपछि त ती विभेद देखिरहेछ के, त्यस कारणले गर्दा चाहिँ सोच चाहिँ अझ परिवर्तन हुनुपर्छ। अर्को कुरा तपाईँले एउटा एकदम ठुलो कुरा उठाउनु भएको छ, नेपालको संविधानले एउटा व्यवस्था गर्यो होइन, हामी राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा पुग्यौँ, र अर्को महत्त्वपूर्ण व्यवस्था के गर्यो भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेर नलेखेको भए, ए मुलुकको राष्ट्रपति महिला बन्ने थिए, ए मुलुकको सभामुख महिला बन्ने थिएन कि, नलेखिकन त केही कुरा महिलाले पाउँदै पाउँदैनन्, सोधै त दिनेवालै छैन यो समाजले, लेखिया उनीहरूले पाउने, अब प्रधानमन्त्री, उप प्रधानमन्त्री विपरीत लिङ्ग र पार्टीको हुनेछ कहीँ लेखिएन, अब हामी कल्पना गर्न सक्छौँ कि सक्दैनौँ, भनिद राखेका छौँ हामी ए मुलुकको प्रधानमन्त्री महिला बन्नुपर्छ भन्छौँ, तर नलेख्या उनीहरूले महिला पाउने बाटो खुल्छ त, अझै कति बाटो खुल्या छैन नि त, कति लेखिनु पर्ने हो नि, त्यस कारणले यो मैले के छ भने परिवर्तन चेन्ज केही रूपमा भएको छ, पहिलाभन्दा त परिवर्तनै छ, तर जुन रूपले परिवर्तन हुनुपर्ने हो नि, जुन रूपले आत्मसात गर्नुपर्ने हो नि, जुन रूपले नेतृत्वदायी अङ्गमा ल्याउनु पर्ने हो नि, त्यो सोच एउटा सोच परिवारभित्र नै परिवर्तन हुनु पर्यो, अर्को सोच समाजले जुन विभेद गर त्यहाँ हुनु पर्यो, एउटा सोच राजनीतिक दलका नेताहरू त्यहाँ पनि त लागेको छ नि त, पितृसत्ता के समाजमा मात्रै छ र घरमा मात्रै हो र, पितृसत्ता त हरेक दलभित्र पनि छ, सरकारभित्र पनि पितृसत्ता छ, त्यो पितृसत्तात्मक सोच हो क्या, यो म पुरुष तत्त्वलाई मैले भनिरहेको छुइनँ, सोच त्यो सोचले गर्दा चाहिँ महिलाहरूलाई अगाडि ल्याउन अझै गाह्रो भएको छ, माथि आउँदा पनि अब यो दलितभित्र पनि बाटा टाटा महिला नै आउने, जनजातिभित्र पनि बाटा टाटा नै आउने होइन, मधेसीभित्र पनि बाटा टाटा र हामी जस्तो बाहुन छेत्रीमा पनि बाटा टाटा आउने, गरिब दूर दराज बस्ती जो पीडाभित्र छन्, जो चाहिँ दुःखभित्र छन्, जो कष्टभित्र छन्, जो कुपोषणको शिकार छन्, जो बिहान के खाए बेलुका के खाउँको अवस्थामा छन्, जो चाहिँ छोरा जन्माउने नाममा चाहिँ
भ्रूण हत्या गर्भमा गर्न त बाध्य छन्, बाध्य पारिएका छन्। तिनको आवाज बोल्नलाई तिनी सदनभित्र कहाँ आइपुगेका छन्? छैनन् तिनी, तिनी त अझै पनि जङ्गलभित्रै छन्, घरभित्रै छन्, चार दिवारीभित्रै छन्, मलको भारीभित्रै छन्, घाँस र दाउराको भारीभित्रै छन्। तिनको एजेन्डा हामी बोकिरहेछौँ, तर एजेन्डालाई पनि इग्नोर गरिन्छ। त्यस कारण मैले के भन्छु भने चाहिँ अलिकति चेन्ज त्यो दूरदराज बस्तीको पनि राष्ट्रको मूलधारमा ल्याउने खालको नीति चाहिँ हामीले बनाउन सकेनौँ भने उनको प्रतिनिधित्व हुन सक्दैन कि। त्यसैले तिजले त्यो आवाजविहीन महिलाको आवाजलाई बोक्नुपर्छ भन्छु कि। खै राजनीतिक अधिकारले नै यस्ता कुरालाई चाहिँ छिटोभन्दा छिटो परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईँको पार्टीभित्र महिलाको नेतृत्व स्थापित हुने अवस्था आजको दिनमा छ वा छैन, अथवा त्यो स्थिति तपाईँ कति टाढा देख्नुहुन्छ? एकदम सबभन्दा पहिला महिलालाई मन्त्री बनाउने पार्टी नेपाली काङ्ग्रेस। 2015 सालमा श्रद्धेय बिपी कोइराला हुँदा द्वारिका देवी चन्द ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री बनाएर डडेलधुरोबाट जितेर आयो कि। महिला अधिकारको लागि पद्म शमशेरसँग लड्ने पार्टी नेपाली काङ्ग्रेस मङ्गलामाले मताधिकार मागे हुनाले 2010 सालमा नगरपालिकाको चुनावमा महिला उठ्या हुन् होइन। यो मुलुकभित्र चाहिँ पहिलो उप प्रधानमन्त्री बनाउने शैलजा आचार्य र हाम्रो श्वेता कोइराला पार्टी पनि हो। अहिले पनि यसो हेर्छु म, हामी कराइरहेछौँ, अहिले पनि विधान चेन्ज नहुँदा पनि 21% महिला चाहिँ केन्द्र समितिमा पुगेका छन्। अहिलेको विधानले 33 चाहिँ गरेछ। त्यस कारणले मेरो एउटा भनाइ छ, लोकतन्त्रभित्र नै महिलाको अधिकारहरू सुनिश्चित हुन्छन्। जो पार्टीले लोकतन्त्रको मियो छ, काङ्ग्रेसभित्र ठुलो सम्भावना छ। तर सभापतिका रूपमा महिलालाई काङ्ग्रेस यो चाहिँ चाहनु पनि पर्ने रहेछ क्या, आँट गर्नु पऱ्यो नि, आँटले खान्छ। त्यस कारणले अहिले महिला पदाधिकारी आउँदैछन् होइन। पहिला त पदाधिकारी कोषाध्यक्ष मात्रै थियो, अब प्रतिस्पर्धै हुँदैछ महिला बिच। अब महिलाको एक तिहाई भएपछि अब नेतृत्व जिल्ला तहमा, प्रदेश तहमा होइन, स्थानीय तहमा महिलाको नेतृत्व वात्त सङ्गठनभित्र बढेछ। यसले गर्दा चाहिँ अब महिलाहरू मेयर बन्छौँ भन्छ, अब महिलाहरू हामी चाहिँ यो समानुपातिक मान्दैनौँ, प्रत्यक्ष उठ्छौँ भनिरहेछ। यो ताकत बढ्यो कि, अवसर चाहियो। त्यस कारण बहसको अन्तिममा आउँदा म के भन्छु, महिलाको 3-4 मुद्दा मात्र म भर बिदा हुन्छु। पहिलो महिलाको मुद्दा भनेको पहिचान प्रतिष्ठा हो कि होइन। पहिचान चाहिँ राजनीतिभित्र हुन्छ, राजनीतिभित्र आउनुहोस् तपाईँको प्रतिष्ठा हुन्छ भन्छु। दोस्रो हाम्रो मुद्दा भनेको अवसरको लडाइँ लडिरहेछौँ। अवसर दिँदा त आज मेयर भएर पनि चलाइरहेछन्, राष्ट्रपति भएर पनि चलाइरहेछन्, ठुलै ठाउँमा चलाउँछन्। त्यस कारणले अवसर सबैलाई दिनुपर्छ। अवसर 33% हाम्रो सिडी हो, 50% हामीलाई चाहिन्छ म भन्छु। तेस्रो चाहिँ हाम्रो प्रतित्व खोजिरहेछौँ। प्रतित्व राजनीति दलभित्र र चुनाव लड्नलाई मात्रै हुँदैन, राज्यको हरेक निकायमा हाम्रो 33% प्रतित्व चाहिन्छ भनेका छन्। तेस्रो आज चाहिँ हामीले आमाको नामबाट नागरिकता, म नागरिकता राज्य व्यवस्था समितिमा पनि छु, पहिचान हो कि, आमाको नामबाट नागरिकता दिनुपर्छ भनेको छु। दोस्रो चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार भनेर संविधानले दिइसक्यो। आमाहरूलाई म भन्छु, छोराछोरी दुवै बराबरी गर्नुहोस्, त्यो हक पनि दिनुहोस्। अंश र वंशको अधिकार भन्छौँ, त्यो पनि दिनुहोस्। तेस्रो के छ भने, महिला त भन्छौँ यो धनकी देवी लक्ष्मी भनेछौँ, विद्यादेवी देवी सरस्वती, त्यसलाई चाहिँ बिहा गरेर हत्तपत्त पठाउन नगर्नुहोस् होइन, हतार नगर्नुहोस्। तर म सरकारलाई पनि भन्छु, राज्यलाई पनि भन्छु, आफ्नो पार्टीलाई पनि भन्छु, धनकी देवी लक्ष्मी आज धन छैन, अर्थ छैन, बेरोजगार छिन् होइन, आफ्नो खुट्टामा नउभिँदा चाहिँ घर परिवार समाजले हेपिया छ कि। त्यस कारण आर्थिक सबलीकरण, आर्थिक क्रान्तिको मियो चाहिँ महिलालाई बनाऊ, यो सबै तिज हो। त्यसैले अन्तिममा तिज चाहिँ महिला सशक्तिकरण र महिला मुक्ति हो, चेतना हो, सद्भाव हो, प्रेम हो, मित्रता हो, धर्म र संस्कृतिको संरक्षण हो। म सबैलाई धेरै धेरै दीर्घायु सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दर्शकवृन्द। आज तिजको सन्दर्भमा नेपाली महिलाहरूको अधिकारका दृष्टिकोणले, अवसरका दृष्टिकोणले स्थिति के छ, र राजनीतिक दलमा रहेका महिलाहरूकोदेखि दूरदराजमा रहेका महिलाहरूको अवस्था के छ, र यसलाई कसरी चाहिँ महिला सशक्तिकरणका पक्षमा यस्ता चाडबाडको समेत सन्दर्भ उपयोग हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य, सांसद, नेपाली काङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौलासँग आज हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।